विश्वका हिन्दू धर्मलामणीहरूले पनि व्यापक रूपमा पशुपतिनाथमा आएर पूजा गरेका छन् भारतीय भक्तजनहरू पनि धेरै आए यस पचक पशुपतिनाथको दर्शन गर्नको लागि शिवरात्रि पर्व धुमधाम नेपालमा मनाइयो र राष्ट्रपति रामचन्द्र पौडेलले आज पशुपतिनाथको मन्दिरभित्र गएर दर्शन गरेर पूजाआजा गरेर विशेष पूजा गरेर प्रफुल्ल मुद्दामा फर्किनु भयो आज हामी यसबारेमा भेषमा चर्चा गर्न चाहन्छौँ र म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ आज बधाई र सफलताको शुभकामना दिन चाहन्छु हाम्रो देशको धर्म संस्कृतिको कुरा गर्दाखेरि हिन्दू धर्मको कुरा गर्दाखेरि पशुपनाथको महिमाको गरिमाको प्रतिष्ठाको कुरा गर्दाखेरि र महाशिवरात्रि पर्वको आज यसको गरिमाको बारेमा हामीले विशेष रूपमा दिनभरि नै प्रत्यक्ष प्रसारण गर्यो आज आठ मार्च अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस र महिलाको लगानी श्रम र सन्तुलन समाजको थालनी भन्ने नाराका साथ विश्वभर विविध कार्यक्रम गरी मनाइयो र आज हामी हाम्रो देशको महिलाहरूको बारेमा चर्चा गर्न चाहन्छौँ हाम्रो देशको महिलाहरू नारीहरू सक्षम छन् महिलाहरू सक्षम भएर के गर्ने पार्टीमा अझै पनि महिलाहरूको हाली मुहारी भएको छैन नेपालमा कुनै पनि पोलिटिकल पार्टीमा महिलाहरूको नेतृत्व छैन काङ्ग्रेसमा एमालेमा माओवादीमा जसपामा राष्ट्रिय स्वतन्त्र पार्टीमा किन हुन सकेन रापपामा किन महिलाहरूको बाहुल्यता हुन सकेन किन महिलाहरू नेतृत्वकर्ताको रूपमा आउन सकेनन् पार्टीभित्र पार्टीभित्र अझै पनि महिलालाई सकस छ समस्या छ प्रतिस्पर्धा गर्न गाह्रो छ र महिलाहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष चर्चा गर्न चाहन्छौँ र महिलाहरूले साँच्चीको हाम्रो देशको अहिलेसम्म किन नेतृत्व गर्न सकेन किन महिलाहरू प्रधानमन्त्री बन्न सकेनन् के कारणले आज हामी यसबारेमा विशेष म खुलासा गर्न चाहन्छौँ हाम्रो देशमा राष्ट्रपति महिला बनिसक्नु भएको छ बैद्यदेवी भण्डारी सभामुख बनिसक्नु भएको छ उनसरी घरती र प्रधान न्यायाधीश बनिसक्नु भएको छ सुशीला कार्की तर खोइ त महिला प्रधानमन्त्री देशमा अबको बस भनेको महिलालाई एकपटक देशको प्रधानमन्त्री बनाउने र देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउने र तीव्र गतिमा देशमा विकास गर्ने त्यसैले महिलाहरूले देश बनाउन सक्छन् विकास गर्न सक्छन् र महिलाहरूलाई सम्पन्न बनाउनै पर्छ र अब पोलिटिकल पार्टीको नेतृत्व पनि महिलाहरूको हातमा जानै पर्छ र आज हामी नेपाली सेनाको बारेमा पनि विशेष म चर्चा गर्न चाहन्छौँ सेना दिवस हो आज र सेना दिवसको उपलक्ष्यमा आज सैनिक मञ्चमा चुनिखेरमा विशेष कार्यक्रम आयोजना गरिएको छ र हर्ष बढाईका साथ कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल लगायत देशका गण्य मान्य प्रति व्यक्तिहरू प्रधानमन्त्री सबै जानुभयो सहभागी बन्नुभयो र नेपाली सेना देश र जनताप्रति समर्पित नेपाली सेना र सेनाले जुन, गरे सेना सेना जुन काम गरेको छ म नेपाली सेनाको खुलेर प्रशंसा गर्न चाहन्छु नेपाली सेनाले लोकतन्त्रको लागि नेपाली सेनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि व्यवस्थाको लागि जुन किसिमको काम गरेको छ यसलाई बलियो बनाउन र नेपाली सेना व्यवस्थाको पक्षमा छ जहिले पनि र सरकारको निर्देशनमा चल्ने नेपाली सेनाले देशको अखण्डता सार्वंशत्ता र हाम्रो देशको चाहिँ रक्षा गर्ने एकमात्र निर्विवाद निर्विकल्प संस्था हो नेपाली सेना त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ नेपाली सेनाको बारेमा नेपाली सेनाको गरिमाको बारेमा र नेपाली सेनाको प्रतिष्ठाको बारेमा नेपाली सेनाको भूमिकाको बारेमा नेपाली सेनाको इतिहास लामो छ नेपालको एकीकरण सँगसँगै पृथ्वीनारायण शाहले जुन अभियान सुरु गर्नुभयो अहिलेसम्म नेपाली सेनाले गरेको कामको कुनै पनि नेपालीले बिर्साउँदैनन् म यस बारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त हामी प्रचण्ड नेतृत्व सरकारको बारेमा विशेष म खुलासा गर्न चाहन्छौँ एमाले भनेको छ आज बैठक राखेरै भनेको छ अब प्रचण्ड सरकारलाई सफल बनाउनु पर्छ र साना दललाई पनि र अन्य दलहरूलाई पनि वर्तमान सरकारको पक्षमा आउन आग्रह गरिएको छ अब सरकारले विश्वासको मत कसरी पाउला त त्यहाँ पनि समस्या छ पाँच दलीय गठबन्धनको सरकार छ उपेन्द्र यादव अझै पनि सरकारमा जानुभएको छैन भोलि पर्सि उपेन्द्र यादव सरकारमा जाने हल्ला छ तर पनि रूपमा निर्णय गरे पनि उपेन्द्र यादव अब नेतृत्व गरेर उपप्रधानमन्त्री बनेर सरकारमा जान लाग्नु भएको हो त आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य दलहरूको कुरा गर्दाखेरि अब सानातिना सबै दलको म कुरा गर्न चाहन्छु केपी शर्मा ओलीको भनाइ छ यो सरकार ढाल्न षड्यन्त्र सुरु भइसक्यो यो सरकारको विपक्षमा मोर्चाबन्दी सुरु भइसक्यो यो सरकारले विश्वासको मत नलियोस् भनेर यतिखेर चौतर्फी रूपमा चाहिँ चलखेल भइसकेको केपी शर्मा ओलीको खुलासा अब के होला त प्रचण्डले विश्वासको मत नपाए के हुन्छ केपी शर्मा ओली र शेरबाही दोबाको बिचमा सहमति होला त अब काङ्ग्रेस एमाले मिल्ला त वर्तमान सरकारको भविष्यको बारेमा चर्चा सुरु भएको छ अब प्रचण्ड नेतृत्व सरकारको आयुको बारेमा फेरि पनि बहस सुरु भएको छ विश्वासमत प्राप्त गऱ्यो भने यो सरकारले कति समय काम गर्ला आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि भन्छन् हामीसँग शेरबहादुर देउवा पनि अन्य दलहरूसँग कुरा गरिरहनु भएको छ नयाँ रणनीति बनाउँदै हुनुहुन्छ शेरबहादुर देउवाले रापपा पनि कुरा गर्नुभएको छ र अन्य सानातिना सबै दलसँग कुरा गर्ने तयारीमा हुनुहुन्छ शेरबहादुर देउवा अब कङ्ग्रेसको रणनीतिको बारेमा आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ र आज देशभरि कहाँ कहाँ के के भयो मिटर ब्याजप्रीतको कुरा गर्दाखेरि उन्चालिस दिनदेखि सडकमा आन्दोलन उनीहरूले गरिरहे सरकारले माग अहिलेसम्म पुरा गर्न सकेन किन गर्न सकेन सरकार किन चुप लागेर बस्यो अब सरकारको दायित्व र जिम्मेवारी होइन मिठोबाइज प्रीतको मागलाई सम्बोधन किन भएन र किन गर्न चाहेन सरकारले हामी यस बारेमा धेरै चर्चा गर्न चाहन्नौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ चा। र देशभरिको राजनीति घटनाक्रमको बारेमा अर्थतन्त्रको बारेमा विकासको बारेमा समृद्धिको बारेमा आज हामी विशेष विशेषमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग र हाम्रो देशको अहिलेको अवस्थाको बारेमा लोकतन्त्रको बारेमा परिवर्तनको बारेमा कुरा गरिरहँदाखेरि जनआन्दोलनमा ज्यान गुमाएका थप दुई हजार छ सय चौहत्तरजना सहिदको नाममा अब यतिखेर राजपत्रमा प्रकाशित भएको छ यसबारे म धेरै चर्चा गर्न चाहन्न सहिदको सङ्ख्या बढेको बढै छ हाम्रो देशमा कति छ त सहिदको सङ्ख्या अहिलेसम्म एघार हजार एक सय एकचालिस पुग्यो प्रत्येक दिन सहिदको कुरा गर्नै पर्छ हामीले शहीदलाई सम्झनै पर्छ तर के गर्ने सहिद कसलाई भन्ने यो देशको परिवर्तनको लागि गरेका लडेका परिवर्तनको लागि कहिले को पनि कोहीसँग पनि सम्झौता नगरेका प्रजातन्त्रको लागि लडेका राणा शासन विरुद्ध लडेका पञ्चायत व्यवस्था विरुद्ध लडेकालाई हामीले शहीद भन्ने हो तर पछिल्लो समय त सहिद घोषणा गर्ने र सहिद बनाउने न मापदण्ड छ र आफ्नो मन खुसी मन लागेको मान्छेलाई सहिद बनाउने काम भइरहेको छ र अहिलेको अवस्थामा सत्तारूढ गठबन्धनभित्रबाट विवादित मन्त्रीहरूको बारेमा चर्चा सुरु भएको छ साँच्चिकै किन यस्तो अभिव्यक्ति आयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भुसालको भनाइ छ वर्तमान सरकारमा पनि विवादित मान्छेहरू छन् को को छन् त विवादित म त्यही समयको विषयमा सु